दशैंका लागि काठमाडौँ उपत्यका बाहिर जान असोज 12 गते अर्थात् आगामी शनिबारबाट लामो दूरीको बसको अग्रिम टिकट खुल्दैछ। टिकट खुल्नु अघि पनि काठमाडौँ बाहिर जाने यात्रुको चहल पहल देखिन थालिसकेको छ। काठमाडौँका बल्खु, कोटेश्वर, कलंकी, गौशाला, गोङ्गबु, माछापोखरी लगायतका विभिन्न स्थानमा यात्रुको घुइँचो देखिएको छ। अग्रिम टिकट अगावै उपत्यका छाड्नेको संख्या बढ्न थालेको गोङ्गबु स्थित नयाँ बस पार्कका काउन्टर इन्चार्ज दिलीप भूषाल बताउँछन्। उनले भने, आज भोलि पनि अब मान्छेहरू पहिला भन्दा चाप चाहिँ बढ्दो छ। रेजमा लगभग गाडीहरू प्याकै गइरहेछन्। भनेपछि अब त्यो रेसियोमा निस्किने हो मान्छे। चाडपर्वका लागि उपत्यका छाड्नेहरू बढ्दै जाँदा एउटा चिन्ता देखिएको छ। त्यो भनेको विभिन्न राजमार्गको अवस्था हो। सडकहरू मरमत नगरिँदा यात्रुले गन्तव्यसम्म पुग्न ठुलै शास्ति खेप्नु पर्ने बाध्यता छ। काठमाडौँ भित्रिने र बाहिरिने मुख्य नागढुङ्गा मुङलिङ सडक खण्ड, धुलिखेल सडक खण्ड, नारायणगढ बुटवल सडक खण्ड, मुङलिङ पोखरा सडक खण्ड लगायतमा स्तरोन्नति हुँदैछन्। पटक पटक म्याद थप हुँदा समेत समयमा काम नहुँदा सडकको बेहाल भएको हो। यस्तो अवस्थामा सवारी चलाउन समस्या भएको व्यवसायीहरू बताउँछन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला भन्छन्, सडकको कारणले समयमा सवारी साधन राजधानी आउन सकेन भने कोलाहल मचिन्छ। त्यसको जवाफदेही हामीले होला छैनौँ। यात्रुलाई टिकट दिएर मात्रै हुँदैन, यात्रुलाई सुरक्षित गन्तव्यमा पुर्याउनु पनि हाम्रो फेरि दायित्व हुन्छ। त्यसलाई चाहिँ सबैले सहजीकरण गरिदिनुपर्छ, सहकार्य गरिदिनुपर्छ। सडक बाटोमा हुने ट्राफिक झन्झटिलो चेकिङहरू, प्रहरीको झन्झटिलो चेकिङलाई पनि सहजीकरण गरिदिनुपर्छ। दशैंको बेलामा मात्र काठमाडौँ उपत्यकाबाट 20 लाखको हाराहारीमा मानिसहरू बाहिरिने गर्दछन्। तर बर्खा लगतै सडक मर्मत नगरिँदा उपत्यकाबाट विभिन्न क्षेत्रमा जाने यात्रुको समस्या समाधानका लागि पहल हुन सकेको छैन। सडक पूर्ण रूपमा नबने पनि पहिरो पन्छाउने र खाल्डाखुल्डी मात्रै पुर्ने काम समेत नभएको व्यवसायीको गुनासो छ। सार्वजनिक सत्तकोशी यातायात प्रणालीका अध्यक्ष नारायण भट्टराईले भने, पर जानै पर्दैन, ती सूर्य विनायक कटर थोरै अगाडि जानुहोस् त, ती जाम छ। परको त कुरी नगरौँ न, ती सूर्य विनायक कटौँ हामी। भक्तपुरको सूर्य विनायक कटेर अलिकति अगाडि जाने बित्तिकै हामी जाम, सडकको खाल्डाखुल्डी अस्त व्यस्त छ। अब जसरी जसरी धुलखेल पुगिन्छ, धुलखेलबाट अगाडि गइसकेपछि पनि त्यस्तै छ। हामीले सरकारलाई ए बाबा पिच गर्न नसके पनि त यो खाल्डाखुल्डी पुरिदिनुहोस् न, त्यति हुँदा त कम्तीमा अग्रिम टिकट खोलेको त्यो सवारी साधन टाइममा आइपुग्छ, हामीले यात्रीलाई टाइममा लान सक्छौँ भन्दाखेरि अब सरकारवाला निकाय अब कानमा तेल हालेर बसेको अवस्था छ। अहिले चितवनको नारायणगढ मुङलिङ सडक खण्ड र काभ्रेको धुलिखेल सडक खण्डमा सबैभन्दा बढी शास्ति हुने गरेको छ। ती सडक खण्डमा दैनिक साना ठुला गरेर करिब 20,000 भन्दा बढी सवारी साधन ओहोर दोहोर गर्दछन्। त्यस्तै यति बेला नागढुङ्गा मुङलिङ खण्डको सडक निर्माणको काम चलिरहेकाले उपत्यका बाहिर जाने यात्रुले शास्ति खेप्नु पर्ने अवस्था छ। दशैंको समयमा सडक मर्मत सम्भार हुने सम्भावना कतिको छ भन्ने प्रश्नमा नागढुङ्गा मुङलिङ सडक योजना पूर्वी खण्डका इन्जिनियर तुलाकान्त चौधरी भन्छन्, नागढुङ्गादेखि मलेको समय नागढुङ्गादेखि पनि काम गर्दै जाँदा गइरहेको छ। त्यो खाल्डाखुल्डी मर्मत ग्रेभलहरू पुर्ने अनि यता नोबिसेबाट पनि नागढुङ्गा दुई चारवटा टोली लागेर ग्रेडर र रोलर सहित ग्रेडिङ गर्ने अनि त्यसपछि ग्रेभल राख्ने अनि रोलिङ गर्ने गरेका छौँ। त्यो अब त्यत्रो सवारी साधनहरू त्यो बाटो नागढुङ्गादेखि इन्ट्री हुन्छ, यता बाहिरिन्छ, गरिरहेको छौँ, त्यो हुन्छ। राजमार्गका मुख्य सडक सँगै ग्रामीण भेगका सडकको अवस्था छनै नाजुक छ। वर्षा अझै जारी रहेकाले ती सडक खण्डहरू हिलामे छन्। त्यसैले मुख्य राजमार्ग तथा शाखा सडक मर्मत गर्न तिनै तहका सरकारले सहकार्य गरे दशैं यात्रा सहज हुने व्यवसायीहरूको भनाइ छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सिटौलाले भने, आफ्ना गाउँ शहरमा जाने बाटाहरू, आफ्ना टोल टोलमा जाने बाटाहरूलाई भएका खाल्डाखुल्डी पुर्याउने काम द्रुत गतिमा अब गर्नुपर्छ। संघीय सरकारले आफ्नो हाइवेको बाटो गर्ला, प्रदेशले आफ्नो माताको बाटो गर्नु पर्यो र स्थानीय सरकारले सबैभन्दा ग्रामीण रूपमा जाने, आफ्ना आफ्ना वडा वडामा जाने, घर घरमा पुग्ने जुन बाटा शाखा उपशाखा बाटाहरू छन् त्यसलाई चाहिँ सबैभन्दा प्राथमिकतामा राखेर राज्यले सबै तिनै तहका सरकारले प्रभावकारी ढङ्गको भूमिका खेल्नु पर्छ। यता सरकारी अधिकारीले भने सडक मर्मतको काम धमाधम भइरहेको बताएका छन्। दशैंलाई लक्षित गरी सडक मर्मत सम्भार भइरहे पनि केही स्थानमा वर्षाका कारणले समस्या भएको उनीहरूको भनाइ छ। सहज यात्राका लागि सडक मर्मत गर्ने काम चलिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा बताउँछन्। उनले भने, सहज यात्रा गर्न पाउनुहुन्छ, हाम्रो प्रयास जारी छ। अझै पनि साह्रै गाडीहरूको चाप हुने समय आउन एक हप्ता बाँकी छ। यो अवधिमा हामी देखिने गरी नै राम्रोसँग मर्मत गर्छौँ। सडकको समस्या दशैंको मात्र होइन, निर्धारित समयमा निर्माण पूरा नहुँदा पछिल्ला महिनाहरूमा थुप्रै सडक दुर्घटनाबाट मानवीय क्षति भएको छ। तर सडक बनाउने प्रतिबद्धता कार्यान्वयन नहुने रोग भने उस्तै छ। तसर्थ सम्बन्धित निकाय गम्भीर हुनुपर्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।